हाय करियो ना मुझसे तू झूठे वादे रह जाएंगे हम तो तेरे बिना याद तेरे लिए ही बनी हूँ। Hello guys, my name is Suman and welcome to my channel Techsuman र आजको हामी यस भिडियोमा सिक्न गइरहेको छौं photo with transition edit with water drop effect. So without wasting any more time guys, let's go for it. चलिए शुरू करते हैं। सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले आफ्नो फोनमा क्यापकट एपलाई ओपन गर्नु होला र क्यापकट एपलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फोटोजमा गएर हजुरहरूलाई जुन जुन फोटो एड गर्न मन छ हो त्यो फोटोहरूलाई क्लिक गरेर एडमा क्लिक गरिदिनु होला। यसरी एडमा क्लिक गरिसकेपछि हजुरहरू फोटोजको लास्टमा आउनु होला र लास्टमा रहनेछ एउटा क्यापकटको लोगो हो, त्यसलाई क्लिक गरेर डिलिट गर्नु होला र फेरि सुरुमा आएर एड साउन्डमा क्लिक गरेर एक्सट्र्याक्टेडमा क्लिक गरेर हजुरहरूले आफ्नो म्युजिक अथवा साउन्डलाई क्लिक गर्नु होला। यति गरिसकेपछि हजुरहरूको भिडियोबाट साउन्ड मात्र आउनेछ र अब हामीले हाम्रो गीतमा बिट खोज्दै त्यसमा बिट एड गर्नुपर्ने हुन्छ हो, त्यसको लागि हजुरहरूले सुरुमा साउन्डमा क्लिक गर्नु होला र म्याच कटमा क्लिक गर्नु होला र यति गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुनेछ रेज अथवा बिट जहाँबाट अपसाइड गएको छ हो त्यहाँनिर एउटा बिट राख्नु होला। यसरी नै हजुरहरूले बिट राख्न सक्नुहुन्छ जहाँबाट रेज माथि गएको छ अथवा बिट माथि गएको छ त्यहीँनिर एउटा एउटा बिट एड गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो प्रोसेस लामो लाग्छ भने हजुरहरूलाई म टाइमिङ पनि डिस्क्रिप्सनमा एड गरिदिनेछु, हजुरहरूले सजिलैसँग डिस्क्रिप्सनबाट टाइमिङ हेरेर सजिलै फोटोलाई एड गरेर एनिमेसन दिन सक्नुहुनेछ। यति गरिसकेपछि अब हजुरहरू स्टार्टिङमा आउनु होला र हामीले जहाँ जहाँ बिट एड गरेको छौँ त्यहाँबाट फोटोलाई स्पिड गर्नुपर्ने हुन्छ अथवा एडजस्ट गर्नुपर्ने हुन्छ। यसको लागि हजुरहरूले फोटोमा क्लिक गर्दै ड्र्याग गरेर हजुरहरूले त्यही बिट अनुसार फोटोको टाइमिङलाई एडजस्ट गर्नु होला। फोटोमा क्लिक गर्दै ड्र्याग गर्दै बिट जहाँनिर छ त्यहीँनिर लिएर एडजस्ट गर्नु होला। यसरी नै फोटोलाई एडजस्ट गरिसकेपछि अब हजुरहरू स्टार्टिङ पोइन्टमा आउनु होला र फर्स्ट फोटोमा क्लिक गर्नु होला। फर्स्ट फोटोमा क्लिक गरिसकेपछि एनिमेसन र एनिमेसनमा क्लिक गरिसकेपछि कम्बोमा क्लिक गर्नु होला र फर्स्टको फोटोलाई बाइसेक्ट 2 भन्ने एउटा एनिमेसन हुन्छ हो त्यसलाई एड गरिदिनु होला। फर्स्ट फोटोलाई बाइसेक्ट 2 र यसै गरी सेकेन्ड फोटोलाई प्रेस गर्नु होला र सेकेन्ड फोटोलाई प्रेस गरिसकेपछि क्लिक गर्नु होला हुबलमा र थर्ड फोटोमा जानु होला र थर्ड फोटोमा क्लिक गरिसकेपछि एनिमेसन दिनु होला पेन्डुलम 1 र फोर्थ फोटोमा पेन्डुलम 2 र त्यसपछिको नेक्स्ट फोटोमा क्लिक गर्नु होला र एनिमेसन दिनु होला पेन्डुलम 1 हुबल र नेक्स्ट फोटोमा क्लिक गर्नु होला र नेक्स्ट फोटोमा क्लिक गरिसकेपछि एनिमेसन दिनु होला फेरि पेन्डुलम 1 र त्यसपछिको नेक्स्ट फोटोमा पेन्डुलम 2। आफ्टर द्याट हुबल एनिमेसन र त्यसपछिको नेक्स्ट फोटोमा क्लिक गर्नु होला र त्यो फोटोमा दिनु होला बाइसेक्ट 2 एनिमेसन र नेक्स्ट फोटोमा क्लिक गर्नु होला र एनिमेसन दिनु होला हुबल र फेरि नेक्स्ट फोटो यानि कि अन्तिम फोटोमा क्लिक गर्नु होला र एनिमेसन दिनु होला हुबल। यति गरिसकेपछि हाम्रो भिडियो रेडी भइसकेको छ र अब हामीले वाटर ड्रप इफेक्ट दिनुपर्ने हुन्छ र जहाँनिर हाम्रो वाटर ड्रप इफेक्टवाला साउन्ड आएको छ त्यो त्यहाँनिर जानु होला र इफेक्टमा क्लिक गरेर भिडियो इफेक्टमा क्लिक गर्नु होला र भिडियो इफेक्टमा क्लिक गरिसकेपछि जानु होला पार्टीमा।
हजुरहरूलाई कुन फोटोमा कुन एनिमेसन दिने भनेर गाह्रो हुनसक्छ हो, त्यसको लागि हजुरले चिन्ता गर्नु पर्दैन। म हजुरहरूलाई डिस्क्रिप्सनमा सबै फोटोको एनिमेसन अथवा टाइम दिने नै छु। पार्टी भन्ने अप्सनमा गइसकेपछि स्क्रोल डाउन गर्दै गर्दा हजुरहरूले देख्न सक्नुहुनेछ एउटा रिपल्स भन्ने इफेक्ट हो। त्यो इफेक्टलाई एकचोटि प्रेस गर्नु होला र जतिसम्म साउन्ड छ हाम्रो हो त्यो फोटो जहाँसम्म छ हो त्यहाँसम्म ड्र्याग गरेर त्यो रिपल्स इफेक्टलाई एडजस्ट गर्नु होला। र हाम्रो फेरि अर्को साउन्डमा पनि रिपल्स इफेक्ट एड गर्नुपर्ने हुन्छ र हो त्यसको लागि रिपल्समा क्लिक गरेर कपी गरेर ड्र्याग गरेर जहाँसम्म फोटो छ त्यहाँसम्म राख्नु होला र फेरि पनि रिपल्सलाई कपी गर्नु होला र नेक्स्ट वाटर ड्रप इफेक्ट साउन्ड जहाँनिर छ त्यहाँनिर लगेर एडजस्ट गर्नु होला र ड्र्याग गरेर फोटो अनुसार मिलाउनु होला र फेरि जहाँनिर हाम्रो नेक्स्ट फोटोमा वाटर ड्रप इफेक्ट छ फेरि रिपल्सलाई क्लिक गरेर कपी गरेर यसरी नै एडजस्ट गर्दै जानु होला। र यसरी कपी गर्दै रिपल्स इफेक्ट सबै फोटोमा जहाँ जहाँ हाम्रो वाटर ड्रपवाला साउन्ड आएको छ त्यहीँनिर एडजस्ट गरेर ड्र्याग गरेर मिलाइसकेपछि हाम्रो भिडियो फाइनली कम्प्लिट हुनेछ र यति गरिसकेपछि हाम्रो भिडियो मेकिङ प्रोसेस कम्प्लिट हुन्छ र हजुरहरूले माथि दिएको एरोमा क्लिक गरेर हजुरहरूले आफ्नो भिडियोलाई सजिलैसँग सेभ गरेर विभिन्न सोसल मिडिया प्लेटफर्ममा अपलोड गरेर मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक कमाउन सक्नुहुन्छ। सो थ्याङ्क यू गाइज, थ्याङ्क्स फर वाचिङ माई भिडियो टिल दि एन्ड। र हजुरहरूको मनमा पनि कुनै जिज्ञासा अथवा क्वेसन छ एडिटिङ अथवा टेक बारेमा भने यु क्यान डाइरेक्टली आस्क मी अन कमेन्ट अर यु क्यान मेसेज मी। मेरो सबै सोसल मिडिया प्लेटफर्मको एकाउन्टहरू स्क्रिनमा र डिस्क्रिप्सनमा बक्समा मैले दिएकै छु। सो यु क्यान मेसेज मी र हजुरहरूले कुनै पनि भिडियोको साउन्ड अथवा केही भेट्नलाई गाह्रो भयो भने यु क्यान मेसेज मी, म हजुरहरूलाई भिडियो अथवा साउन्ड पनि प्रोभाइड गर्ने नै छु। सो थ्याङ्क यू गाइज, थ्याङ्क्स फर वाचिङ माई भिडियो टिल दी एन्ड। इफ यू रियली लाइक माई भिडियो देन डोन्ट फर्गेट टू लाइक, कमेंट, शेयर एंड सब्सक्राइब। थैंक यू। जय नेपाल। अच्छा सुनो, सब्सक्राइब करते वक्त ना घंटी बजा देना ताकि जब मैं ऑनलाइन आऊँ तो तुम्हारे फोन की भी घंटी बजे।